गाइज होइन तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म आज चाहिँ के भयो भन्दा चाहिँ बिहान 5:30 बजेतिर चाहिँ होइन बेन्ची ठुलो पानी पऱ्यो क्या। अनि त्यो पानी परेको कारणले गर्दा चाहिँ अनि अहिले चाहिँ मौसम यस्तो खुलेको छ नि पुरै हुसीहरू लगाएर होइन हुसुक्क बन्थ्यो भने अहिले चाहिँ के हो पानी परेको कारणले चाहिँ मौसम दामी क्लियर भएको छ क्या। अनि तपाईँहरूलाई पनि देखाइदिउँ न यस्तो दामी मौसम होइन अनि भनेर मैले चाहिँ मोबाइल लिएर आएँ। अहिले चाहिँ 9 बज्न लागेको छ बिहानको। अनि यो एकदम ठुलो पानी पऱ्यो, आमा मिल्केको छ होइन, ठ्याक्क बिहान पाखामा हो यस्तो मिल्के छिल्किन डेन्जी भएको छ। अनि त्यो कारणले गर्दा अनि मौसम पनि यस्तो दामी भएको छ। अनि अहिले चाहिँ हावा एकदम ठुलो चलेको छ क्या। अनि अहिले मोबाइल पनि स्याहाँ स्याहाँ आइरह होला, मसँग चाहिँ त्यो एक्स्ट्रा माइक नभएको कारणले चाहिँ मोबाइलबाटै रेकर्ड हुन्छ नि त। त्यही भएर फेरि दुइटा यता नि उता नि छ क्यामेरा, दुई साइडमा भएको भएर साउन्डको चाहिँ त्यो दुईतिरबाटै क्याप्चर हुन्छ। त्यही भएर चाहिँ नोइज एकदम आउँछ क्या यसमा। अनि म तपाईँलाई अब क्लियर मौसम देखाउँछु है त गाइज। होइन कस्तो क्लियर भएको छ क्या मौसम होइन। अब यो जति पनि देखिने डाँडाहरू प्रायः देखेको छ क्या यहाँबाट होइन। अनि यो चाहिँ हाम्रो घरको दुइटा ड्रम हो 2000 लिटरको। अनि क्लियर उता डोमोली साइड पनि एकदम क्लियर देखेको छ होइन। त्यता त झन् पानी नपरे जस्तो फिल भइरहेछ क्या, निलो आकाश देख्नुभएछ नि त। अनि त्यता त पानी परे होइन, बिहान घाम लागे जस्तो छ क्या त्यता चाहिँ। अनि यता चाहिँ हेर्नुहोस्, अनि यो चाहिँ पोखरा साइड हो। पोखरा साइड चाहिँ कहिले पनि घाम लाग्दैन किनकि पोखरा एकदम पानी पर्ने ठाउँ नै हो। अनि बादल पनि हेर्नु सक्छ कस्तो मोसनले हिँडिरहेको छ बादल पनि सर आफ्नै तालले। अनि यो अनि यतापट्टि चाहिँ यहाँ चाहिँ हिमाल छ है, माछापुछ्री हिमाल भएको यतातिर हो। अनि यो हिमाल अझै अहिले देखेको छैन, उहाँ चाहिँ अलिकति देखिए जस्तो छ, तपाईँले देख्नुभएको छैन होला क्यामेराबाट चाहिँ। अनि उतो यो गाउँ चाहिँ यो चाहिँ रामबजार हो। अनि रामबजार नै क्लियर देखेको छ, उहाँ गाडी हिँडिरहेको छ। अनि यता चाहिँ यो के हिमाल लमजुङ हिमाल भन्छ के भन्छ थाहा भएन मलाई राम्रोसँग। अनि उयो चाहिँ डोडो डाँडा हो, कतिले चिन्नुहुन्छ घुम्न, यो डोडोको डाँडा हो। अनि हाम्रो गाउँ पनि त्यतै साइडतिरै छ। अनि यस्तो हुँदै अनि यो साइडतिर चाहिँ बेसर छ होइन, बेसर यो साइडतिर छ। अनि जस मौसम एकदम क्लियर भएको छ, हरियो होइन, अब यस्तो हरियो कस्तो दामी मौसम भएको छ, फराकिलो ठाउँ होइन, हरक्क परेको हरियाली छर्लक्क जताततै हरियाली हरियाली होइन, यतापट्टि पनि देखाउँछु। अनि हाम्रो चाहिँ यहाँ पानी ताल परेको छ, यसरी बिस्तारै हिँड्नुपर्छ। एक चिप्लिक्क भइदियो भने टिक्लिक्क होइन पारो लाग्छ। त्यो साइडको पनि देखाउँछु, कस्तो दामी देखेको आमा, हेर्दै खाउँ जस्तो। अनि यो देख्नुभएको छ नि तपाईँहरूले, यो हेऱ्यो यो खोला हो, यो चाहिँ यो मिदिम खोला होइन, सरी यो मादी खोला हो। अनि यताबाट यस्तरी आएको छ, यो मिदिम खोला आउँछ, हेऱ्यानिर त दो भन्छ क्या, यताबाट मादी आउँछ, यताबाट मिदिम आउँछ, अनि ठ्याक्कै दो भन्छ मादी मिदिमको। अनि यस्तरी हुँदै गएको छ, मौसम चाहिँ कस्तो क्लियर भएको छ क्या आमा, लोभै लाग्दो छ मौसम चाहिँ, लोभै लाग्दो भएको छ। अनि यता डोमली साइडतिरबाट चाहिँ खुल्दै आएको छ है, त्यताबाट हावा चाहिँ खास त्यतैबाट आइरहेको छ, तर त्यताबाट खुल्दै नै आएको छ। सायद अब एकदम चर्को घाम पनि लाग्छ होला, घाम पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ छ, यहाँ आइपुगेको छ, यहाँ डाँडा छ, यहाँ घाम भइसकेको छ। अनि क्लियर मौसम भइरहेको छ होइन। अनि ए यहाँ पानी भर्ने ठाउँ धारा देख्नुभयो होला नि। हेलो त गाइज, अब यति नै भन्दै आजको यो भ्लगलाई इन्ड गर्नु होला। अनि गाइज होइन, कति लामो समयपछि चाहिँ हामीले मैले चाहिँ डाङ्ग्रेहरू देखेँ होइन, यसरी आएको कस्तो क्लियरै देखिँदो रहेछ मेरो क्यामेराबाट नि,
डाँडाको ओ डाँडाको मान्छेहरू देश देखिँदो रहेछ यार. अब हेर्नु है म तपाईँलाई त्यो घरहरू पनि राम्रै देखिँदो रहेछ हेर्नु है कस्तो जुम राम्रै हान्दो रहेछ है. जस मान्छे अलिअलि हिँडेकोदेखि लिएर चाहिँ अलिअलि त्यो उसहरू चाहिँ देखिँदो रहेछ है. उहाँ पारी डाँडा मैले यसरी हेर्दा देखेको गाडीमा तपाईँको गाडी हो गाडी देख्नुभयो नि होइन गाडी हिँडेको यस्तो गर्दा त गाडी छैन नि त होइन कहाँ हो कहाँ हो नि त त्यो गाडी त होइन म तपाईँलाई गाडी देखाउँछु है त. अब राम्रै जुम हान्दो रहेछ यार क्यामेराले कहाँ गयो त्यो गाडी ऊ गाडी देखेँ गाडी ऊ अनि यो त अनि यस्तोतिर त क्लियरै देख्ने भयो नि त होइन ऊ त्यो गाउँ पनि अनि गाइज होइन अहिले चाहिँ लगभग होइन 12 बजेको छ होइन अनि घाम पनि लागेको छ अघि नै भन्दा होइन धेरै चर्किएको छ घाम अनि हिमाल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यो हिमाल कस्तो राम्रो देखिएको छ हिमालहरू पनि क्लियर मौसम भएको रे.